नोकियाको 5.1+ फोनमा सी टाइपको चार्जर पिन बिग्रेको छ र यो बजारमा मार्केटमा मिलिरहेको छैन। नोकिया मात्रै होइन, जति पनि सी टाइप लाग्नेहरू फोन छ, जुनसुकै मोडल भए पनि हामीले यसमा सी टाइपबाट हामीले सामानहरू पाइएन भनेदेखि सामसङ या अन्य मास्टर चार्जर पिनहरू लगाएर पनि मोबाइललाई चार्ज गर्न सकिन्छ। कसरी लगाउने यस भिडियोमा म सिकाउने छु। मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। र हामीले बजारमा सी टाइपको चार्जरहरू पोर्टहरू हामीले मुस्किलले पाइन्छ। त्यस कारणले गर्दाखेरि नपाइएको खण्डमा मेरो भिडियोमा सी टाइपको चार्जर पिनलाई चेन्ज गरेर सामसङ या मास्टर चार्जरमा चार्ज गरेर देखाउँदैछु। भिडियो सुरु गरौँ। सी टाइपको चार्जरमा फोनमा चार्ज भइरहेको छैन। चार्ज हालेर हेरौँ, चार्ज भएन। फोनलाई सबैभन्दा सुरुमा ओपन गर्ने। सी टाइपको चार्ज पिन छ। सी टाइपको चार्जिङ पिनमा सामसङ या त अन्य फोनहरूको मास्टर चार्जिङ कनेक्टर चेन्ज गरेर देखाउँदैछु। सुरुमा पिसीलाई ओपन गर्ने। यसलाई ओपन गर्ने। यो लेनोभो फोनहरूमा लाग्ने कनेक्टरलाई लगाइदिने। यसलाई रिमुभ गरेर सी टाइपको फोनलाई साइडबाट ओपन गर्ने। यसलाई सी टाइपको चार्जिङ पिनलाई यसलाई निकालेर रिमुभ गरेर यो सामसङ या त अन्य लेनोभोहरूमा लाग्ने पिन चेन्ज गरेर देखाउँदैछु। यो 5 खुट्टामा बाँकी बिचको 3 खुट्टा भाँचिदिने र साइडको राखिदिने। राखिदिइसकेपछि जम्पर वायर ठिक्क जम्पर गरिदिने। त्यस पछाडि तार जोडिदिने। एक एकवटा तार निकालिदिने। सी टाइपको पिनमा यो साइडको र यो साइड र यो साइड माइनस हुन्छ। यो साइड र यो साइड प्लस हुन्छ। यो र यो प्लस। सेम यसको उल्टो पनि जताबाट पनि हामीले चार्ज हुन्छ। सी टाइपमा चाहिँ जताबाट हाल्दा उल्टो सुल्टो हुँदैन। त्यस कारणले चाहिँ त्यसको ठिक सिधा पछाडि पनि सेम त्यही हुन्छ। यो साइड पनि यो साइड पनि। यो साइडको भाँचिएको छ, यो साइडको भाँचिएको छ, तर सिधा सिधा हुन्छ। यो माइनस, यो माइनस, यो प्लस, यो प्लस। माइनस माइनस प्लस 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 प्लस। माइनसमा राख्ने एउटा ग्राउन्ड चाहिँ गर्ने। माइनस छ, यो साइडको पनि माइनस हुन्छ। माइनस माइनस। त्यसरी यो साइडको प्लस यसमा बद्दैन। यो साइडको पनि प्लस र यो पनि प्लस हुन्छ। यो पनि प्लस हुन्छ। यसको सिधा सिधा प्लस। त्यस पछाडि हामीले जम्पर गरेको वायर चार्जर पिन पछाडि यो जम्पर गरेको यो लेनोभोको चार्जिङ कनेक्टर प्लस माइनस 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 प्लस प्लस प्लस। यो जम्पर गरेको यो चार्जिङ कनेक्टरको यो वायर अगाडिपट्टिको प्लस हुन्छ यतापट्टि, यस साइडमा माइनस हुन्छ। यो प्लस चाहिँ यो प्लसमा ल्याएर जोडिदिने। यो प्लसमा जोडिदिने। यो साइडमा माइनस हुन्छ, ग्राउन्डमा माइनस जोडिदिने। यो बाँकी रहेको पिन यो जम्पर वायर। यो हिटिङ टेप लिने र यो साइडमा यो
यो पिनहरु सर्ट हुन सक्छ, त्यसकारणले हिटिङ टेपले चाहिँ यो साइडलाई छोपिदिने। त्यसरी यो टेप बाँकी रहेको अब एउटा तारलाई चाहिँ माइनस हो, माइनसमा चार्ज जोड्दा पनि हुन्छ ग्राउन्ड पिनमा। यो साइडमा खुट्टाहरु मिलाएर राख्ने। त्यसपछि यो फोनमा यसको जुन पीसीबी को बोर्ड छ यसलाई राखिदिने, किनभने यसको सी टाइपको ठुलो प्वाल भएको हुन्छ। त्यो चार्ज हाल्ने प्वालमा हामीले राख्न मिलाउँदैन। त्यसपछि यो कनेक्टर ठ्याक्कै मिलाएर बसिदिएपछि यो साइडमा हामीले जुन अघि आएको यो माइनस को तार चाहिँ खुट्टामा सोल्डरिङ गरिदिनु मजाले, ताकि नहलियोस् भनेर। चार्ज हालेको करिब 5 मिनेट जति भइसक्यो। अब चार्ज बढो बढेन यसमा चेक गर्ने। चार्ज पनि फास्टै भइरहेछ। 5 मिनेटमा 14% राम्रो, 10% थियो 14 भएछ। सी टाइपको चार्जर पिनलाई मैले लेनोभोहरुमा लाग्ने मास्टर चार्जिङ कनेक्टर लगाएर हाल्दै चार्ज हुने बनाए। यसैगरी सबै मोबाइलहरुलाई हामीले थोरै टेक्निकल लगाएर चार्ज गर्न सकिन्छ। यदि सामान नपाएको खण्डमा अब यसरी नोट लगाइदिने सबै। यसैगरी सबै नोट लगाइदिने। भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गरिदिनु होला। Nokia 5.1 Plus